प्रेजेन्स सरकार नमस्कार कार्यक्रम सरोकारमा स्वागत छ म बन्जाडे प्रतिनिधि सभामा पराजित नेकपा उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषयले नेपाली राजनीतिमा फेरि तरङ्ग सृजना गरेको छ चुनाव हारेको व्यक्ति पनि सङ्घीय संसदमा प्रवेश पाउँछ भने चुनावको के अर्थ जन सम्मान खोइ नेताहरूको राजनैतिक इमान कता हरायो के राष्ट्रिय सभा चुनाव हारेकाहरूलाई व्यवस्थापन गर्ने थलो हो यस्ता प्रश्नहरू अहिले जन जनले गरिरहेका छन् गौतम मात्र होइन नेकपाकै अर्का नेता नारायण कादेव श्रेष्ठ सहित विभिन्न तहमा चुनाव हारेका छजना यससँगै नै राष्ट्रिय सभा पुगिसकेका छन् यी मध्ये कोही प्रदेशसभामा हारेका छन् भने कोही नगर प्रमुख र कोही त उडा सदस्यमा पनि हारेका हुन् राष्ट्रिय सभामा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले मतदान गरी छप्पन्नजनालाई निर्वाचित गर्छन् भने तिनजनालाई नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन गरिन्छ जनप्रतिनिधिबाट छानिएका र विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुऱ्याएका ख्याति प्राप्त व्यक्ति रहने राष्ट्रिय सभा प्रतिनिधि सभाभन्दा पनि परिपक्क हुनुपर्छ राष्ट्रिय सभा जोसमा होइन होसमा निर्णय लिने सभा मानिन्छ यो सदन सरकार बनाउने र गिराउने काममा सामेल हुँदैन यो विद्वत सदन हुनुपर्छ तर अहिलेको संरचनाले त्यो क्षमता राख्छ त भन्ने पनि प्रश्न उठाएको छ के राष्ट्रिय सभा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउने र कुनै व्यक्तिको अभिष्ट पुरा गर्ने ठाउँ हो संविधानको मर्म जनताको भावना कुल्चै र रा राजनैतिक इमान्दारी गुमाउँदै जाने हो भने हजारौँको बलिदानीमा आएको परिवर्तन कसरी संस्थागत होला आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका नेता एवं राष्ट्रिय सभाका पूर्व सदस्य बलराम बास्कोटा र वरिष्ठ अधिवक्ता हरिहर दाहाल यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद धन्यवाद अब मैले कुराकानीको सुरुवात गर्न चाहन्छु हरिहर दालजीबाट नेकपाका उपाध्यक्ष वामदेव गौतम जो चौहत्तरको प्रतिनिधि सभामा बर्दियाबाट निर्वाचनमा पराजित हुनुभएको थियो उहाँलाई अहिले पार्टीले सरकारको तर्फबाट राष्ट्रिय सभामा लैजानको लागि राष्ट्रपतिलाई मनोनयन गर्नका लागि सिफारिस गर्ने भनेर निर्णय गरेको छ लगभग लगभग अब उहाँ राष्ट्रिय सभामा जाने निश्चित निश्चित जस्तो लागेको छ तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ पाँच वर्षको लागि चुनावमा उहाँ प्रत्याशी हुनुहुन्थ्यो पाँच वर्षको लागि प्रत्याशी हुनु गएको मान्छे होला उहाँको तर्क के गर्नुभएको छ बाहिर छापामा यसो हेर्दा भने म त उहाँसँग चुनाव जितेकै हो वासँग धाँध्री नभएको सायद म विजय पनि हुन्थेँ यसो यसो दुई चारवटा टेक्निकल फ्याक्टरले काम गरेका छन् त्यसले गर्दा म हारेको होइन म हराइएको व्यक्ति हो भन्ने पनि भन्नुभएको छ त्यो जे भए पनि अहिलेलाई के हो त भन्दा पराजय भएको मान्छे हो त्यो पराजय भएको मान्छेले पाँच वर्षको लागि अस्वीकृत भएको जनताबाट अस्वीकृत भएको व्यक्तिले जनताका प्रतिनिधिहरूको थलो हो राष्ट्रिय सेवा भने पनि त राष्ट्रिय त्यो जनताको थलोमा त्यो पनि वास्तवमा यसरी यो राष्ट्रिय सेवा भनेको प्रतिनिधि सेवाको भन्दा नि गरिमामय सैजन किन बनाइएको भनेर भन्दा त्यहाँ चाहिँ के छ भने मुलुकभरिका प्रदेशगत आधारबाट त्यहाँ महिलाको प्रतिनिधित्व हुन्छ त्यहाँ दलितको प्रतिनिधित्व हुन्छ त्यहाँ अन्य समूहको समूह अपाङ्गता भएका व्यक्तिको पनि प्रतिनिधित्व हुन्छ सँगसँगै के छ भने राष्ट्रपतिबाट मनोनित भएका तिनजना व्यक्तिहरू पनि त्यहाँ रहन्छ जम्मा छप्पन्नजना चाहिँ निर्वाभाषित हुन्छ छप्पन्न तिनजना छप्पन्न प्लस तिनजना गर्दा के छ उन्नाइस साठीजनाको साधन हो त्यो ठ्याक्कै के छ भने सैँतालिस सालको संविधानको जस्तो नहोला सैँतालिस संविधानमा त के छ भने मनोनितको मनोनित गर्ने व्यक्तिका के हुनुपर्थ्यो राष्ट्रिय जीवनमा योगदान पुर्याएका ख्याति प्राप्त व्यक्तिहरू अथवा योगदान पुर्याएका व्यक्तिहरूमध्येबाट मनोन गरिएका राजाबाट मनोनित गरिएका सदस्यहरू रहन्छन् भनेको थियो तर अहिले राष्ट्रिय जीवनमा ख्याति प्राप्त भने mm -hmm. त लेखिएन तर पनि त्यहाँ कुनै किसिमको विशेषण त जोडिएको छैन विशेषण नजोडिएका जहाँसुकै पनि आउन सक्लान् भन्ने तर्क त गरिएला तर्क गरिएला mm -hmm. तर म किनभने गर्न चाहन्छु भन्दा यो चाहिँ पराजित भएको मानिसलाई फेरि व्यवस्थापन गर्ने भनेर बामदे जस्तो भाषा शीर्ष व्यक्तित्वलाई त्यो आन्तरिक व्यवस्था ने नेकपाले नेपाल कम्युनिस्ट पार्टीले आन्तरिक व्यवस्थापन गर्ने भनेर राजनीतिक व्यवस्थापन गर्नु पऱ्यो भनेर उहाँलाई त्यहाँ लगाएर सम्मान गर्ने भन्ने खालको चाहिँ कुरो कति उचित होला राजनीतिक दृष्टिकोणले अब यसलाई अलिकति स्प्रिट पनि हेर्नुपर्छ होला कन्स्टिट्युसनको स्प्रिट पनि हेर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु राष्ट्रिय सेवामा नेपाल सरकारको सिफारिमा राष्ट्रपतिबाट मन कम्तीमा एकजना महिला सहित तिनजना भन्यो धारा छ्यासीको धारा छयासीको धारा छयासीको एकको दुईको खमा है दुईको खमा अहिले भाषामा युवराजीको सिट हो है युवराजीले युवराजी को यो छ महिना अगाडि नै रिक्त भएको पद हो छ महिना अगाडि नै रिक्त भएको पदमा गाउँले जस्तो मान्छेहरूलाई सभा दिन्छ दिँदैन मैले खालि यसरी यसरी पनि भाषामा के छ भने तर्क गर्न खोजेँ त्यसले गर्दा मैले के यहाँहरूलाई ध्यान आकर्षण गराउनु राजनीतिक दृष्टिले वास्तवमा के छ भने उहाँलाई लेजिटेमाइज चाहिँ गर्दैन उहाँको पोजिसनलाई र त्यस कारण उहाँ जस्तो शीर्ष व्यक्तित्वै वास्तवमा हो गर्ने हो नि संसदमै उहाँको उपस्थिति ग्राह्य हुन्छ भने त कहीँ उपचुनावको लागि एउटा पद रिक्त गरेर पनि आउन सक्नुहुन्थ्यो नि अब त्यो प्रयासहरू त भएका हुन् प्रयासहरू सफल भएनन् त्यसले गर्दा अर्को फेरि छुट्टै पाटो छ त्यो पाटो नै कुरा गरौँ ल बास्के राज्य अब हाम्रो पाँच वर्षसम्म अस्वीकृत जनताले यो पाँच वर्ष चाहिँ तपाईँ नजानुस् भनेर हराइदिएका मान्छेलाई फेरि संसदमै जानै पर्ने बाध्यता के आइला अब यो चाहिँ अघि नै हाम्रो हरिहरजीले भन्नुभयो राजनीतिक पाटोलाई हामीले अलिकता चाहिँ मनन गर्नुपर्छ चिन्तन गर्नुपर्छ र एउटा संसदीय अभ्यासमा यो नौलो चाहिँ होइन अब नेपालकै संसदीय इतिहासलाई हेर्ने हो भने पनि सन्त नेता कृष्ण प्रसाद भट्टराई जो दुई हजार पन्ध्र सालको आम निर्वाचनमा गोर्खाबाट चाहिँ पराजित हुनुभयो त्यो अर्जेन्सी फिल गरियो ल्याइयो र उहाँले सभामुख नै बनाइयो र सूर्य प्रसाद उपाध्याय हुनुहुन्थ्यो उहाँ पनि परा ऊ हो चाहिँ पराजित ल्याएर बनाइयो काठमाडौँबाट भएको मान्छे उहाँलाई पनि ल्याएर गृहमन्त्री बनाइयो र संविधान सभाको पहिलो निर्वाचनमा पराजित हुनुभयो हाम्रै पार्टीको तात्कालिक महासचिव अहिले हाम्रो वरिष्ठ नेता हुनुहुन्छ कमरेड माधव कुमार नेपाल त उहाँलाई पनि हामी मनोनित गरेर ल्याइयो किन ल्याइयो भन्दा एकदम चाहिँ संविधान पुरानो दुई हजार सडचालिस सालको संविधान आयोगमा उहाँ हुनुहुन्थ्यो र त्यो अनुभव संविधान सभालाई चाहिन्छ भनेर लिइयो परिवेशले उहाँ पछि चाहिँ प्रधानमन्त्री बन्नुभयो अब भारतकै उसलाई हेर्ने हो भने पनि होइन प्रधानमन्त्री मनमोहन सिंह जो पराजितै हुनुभएको हो र उहाँले राष्ट्रिय सभामा ल्याएर फेरि प्रधानमन्त्री बन्नुभयो अरुण जेटली जुन चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ उहाँ पनि पराजित भएर फेरि राष्ट्रिय सभाबाट आउनुभएको यसकारण चाहिँ के छ त राष्ट्रको माग व्यक्तिको आवश्यकता किन पर्दछ त्यो औचित्यतालाई पुष्टि गरिसके पछाडि चाहिँ यस्ता घटनाहरू राजनीतिक मा मासमा चाहिँ परिदृश्यमा हामीले चाहिँ देखिराखेको र जहाँसम्म वामदेवजीको प्रश्न छ होइन अहिले बा यो मनोनयनको एउटा सिटमा वामदेवजीको आवश्यकता पर्यो र पार्टीले तदनुरूप चाहिँ निर्णय गर्यो के पराजितहरू योभन्दा अगाडि आएको छैनन् त राष्ट्रिय सभामा भन्दा साथ चाहिँ संविधान सभा को निर्वाचनमै पराजितहरू चाहिँ आएको छन् पहिलो उसमा चाहिँ पहिलो कार्यकालमा पनि छन् र दोस्रो कार्यकालकालमा त धेरै पराजितहरू सभामा आएका छन् त त्यसकारण अहिले जुन वामदेवजीको मात्रै एउटा चर्चा परिचर्चा चाहिँ भएको छ अब यो, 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 चा, चार्था लाग चार्था लाग यो के हो त भन्दा बाम मलाई लाग्छ वामदेवजीको वेटले वामदेवजीको एउटा डिग्निटीले नै यो चर्चाको विषय चाहिँ बनेको छ अब यो चर्चाको विषय अझ कहाँनिर गएर पनि जोडिएको छ भने राष्ट्रपतिबाट मनोनयन हुने तिनवटा कोटाभित्र पर्नु भएको छ कि यो सरकारलाई अर्जेन्ट पऱ्यो यो सरकारकै सिट हो सरकारले सरकार सञ्चालनको लागि तपसिलका व्यक्तिहरू राष्ट्रिय सभामा आवश्यकता छ भनेरै मनोनित गर्ने हो होइन त त्यस अर्थमा सरकारले महसुस गरिसके पछाडि उहाँलाई सरकारले चाहिँ मनोनयन गर्ने कुरोलाई हामीले अन्यथा लिनुपर्ने वामदेवजीको आवश्यकता पार्लियामेन्टमा पर्यो वामदेवजीको चाहिँ आवश्यकता सरकारले महसुस गर्यो भनिसकेपछि त्यसलाई हामीले अन्यथा लिनुपर्ने कारण ओके okay, अब यो सरकारले आवश्यकता महसुस गर्यो कि वामदेव गौतमजीले राष्ट्रिय सभामा आफूलाई जान आवश्यक ठान्नुभयो त नि हाम्रो पार्टीमा चाहिँ जब राष्ट्रिय सभाको पहिलो दुई वर्ष अवधिका मान्य सांसदज्यूहरूको चाहिँ पदावधि सकियो त्यसपछि को, को लैजाने भन्ने साथ चाहिँ कमसेकम सचिवालयका कम सबै चाहिँ जा, जा, जानुहोस् भन्ने आशय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभयो र उहाँले भन्नुभयो म राष्ट्रिय सभामा जाने भनेको चाहिँ जा, सभासद सब, हुनु मात्रै जाने होइन होइन त्यस कारण संविधानलाई संशोधन गरेर किन भन्दा भारतमा पनि अपर हाउसका मान्यज्यूहरू चाहिँ प्रधानमन्त्री बन्न पाउने सेम स्टेटस भएको उही हैसियत भएको राष्ट्रिय सभा का चाहिँ मान्यज्यूहरू प्रधानमन्त्री हुन नपाउने यो अलिकति डिस्क्रिमिनेटिभ हो त्यसकारण यो डिस्क्रिमिनेसन नगरौँ त्यसो भने संविधान संशोधन गरौँ होइन संविधान संशोधन गरेर राष्ट्रिय सभाको सदस्य पनि चाहिँ प्रधानमन्त्री बन्न पाउने चाहिँ प्रावधान बनाऊ ठिकै छ भनेर उहाँले भन्नुभयो तदअनुरूप हाम्रो पार्टीले कार्यदल पनि बनायो बनायो तर त्यो कार्यदल बन्न नपाउँदै त्यसै चाहिँ त्यही कार्यदलभित्रकै साथीहरूले अनुशासनलाई उल्लङ्घन गर्दै एउटा व्यक्तिको लागि यसलाई एउटा व्यक्तिको रूपमा चाहिँ परिणत गरियो तर त्यो किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट गरियो र त्यो चाहिँ है अब यो बिचका अरू दृष्टान्त पनि भन्नुहुन्छ भने यसलाई ठिकै छ प्रधानमन्त्रीले नै लैजाने आशय व्यक्त गर्नुभयो भन्ने तपाईँको कुरा भयो तर बाहिर देख्दाखेरि पटक पटक उहाँ संसदमा जसरी पनि जान चाहेका कुराहरू कहाँबाट देखिन्छ भने कहिले डोल्पाका सांसदलाई राजीनामा गराएर त्यहाँबाट उपनिर्वाचन लडेर जान चाहेको पनि देखियो काठमाडौँकै निर्वाचन क्षेत्र नम्बर सात को कुरा पनि त्यति धेरै ग्राउन्डमा नआउँदै हङ्गामा मचियो त्यो पनि यत्तिकै हरायो अनि पोखरा पोखराको पोखराको रविन्द्रजीकोमा जाने कि भन्ने चर्चा चल्दा नचल्दै बामदेवजीले इच्छा बाहिर सार्वजनिक रूपमा जाहेर गर्दा नगर्दै त्यो पनि हरायो अलिकति क्लियर गरौँ जस्तो लाग्यो जस्तो चाहिँ निर्वाचन भयो अप्रत्याशित रूपमा उहाँको पराजय भयो कसैले चाहिँ वामदेवजी पराजित हुनुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन अब परिणाम आइसके पछाडि उहाँको पहिलो स्टेटमेन्ट <coughs> तपाईँले हेर्न सक्नुहुन्छ वामदेवजीले जारी गर्नुभएको छ त्यो संयमित भद्र पूर्ण नै थियो अब त्यस पछाडि त्यस पछाडि चाहिँ के भइदियो भन्दा दुईवटा अध्यक्षज्यूहरूले दुईवटा अध्यक्षज्यूहरूले वामदेवजी चाहिँ आउनु पर्थ्यो सदनमा तपाईँ पराजित गर्नुभयो तपाईँलाई चाहिँ ल्याउने कहीँ चाहिँ उहाँले अहिले हरिहरजीले भने जस्तै कुनै चाहिँ कसलाई राजिनामा गराएर पनि तपाईँलाई पर्छ भनिसकेपछि स्वाभाविक रूपमा महत्त्वकाङ्क्षा चाहिँ बढ्छ नि त दुईवटा अध्यक्ष यत्रो ठुला पार्टीका स शक्तिमान अध्यक्षहरूले ल्याउने ठाउँ खाली गराएर भनिसकेपछि उहाँले चाहिँ विभिन्न ठाउँहरू हेर्नुभएको भेर्नुभयो होइन उहाँलाई एउटा महत्वाकांक्षा बढाइदिने काम हाम्रो पार्टीले नै पार्टी बलरामजीले एउटा कुरा क्लियर के गरिदिनु भयो भने वामदेवजी सुरुमा आफै आउन चाहनु भएको थिएन दुईवटा अध्यक्षले नै उहाँलाई महत्वाकांक्षा बढाइदिनु भयो तपाईँ आउनुपर्छ हामी लान्छौँ भनेर झोक हरिर दालजी यसमा तपाईँको टिप्पणी के हुन्छ बलरामजीले एउटा के रहनुभयो भने वामदेवजी जस्तो मान्छे खालि सिम्पली सदस्य बन्नको लागि मात्रै राष्ट्रिय सभामा जाने त उपयुक्त थिएन त्यही कारणले गर्दा फागुन ताका कि माघ महिना ताका उहाँले एउटा कुरा उठाउनु भयो नि कि भाषामा के चाहिँ एउटा कार्यदल बनेको प्रसङ्ग पनि आयो के को लागि त भने उहाँले भन्ने बेलामा त एउटा व्यक्ति लक्षितको मात्रै हल्ला गरियो तर कुरा के छ भने त्यो चित्त पनि कराउनु सिँगारी पनि हराउनु भन्ने हुन्छ नि उताबाटै बामदेवजीलाई गएको राष्ट्रिय राष्ट्रियसेवामा लैजाने प्रसङ्ग चलिरहेको छ त्यही बेला गएर के छ भने राष्ट्रिय सभामा जाने व्यक्ति पनि भाषामा राष्ट्रिय राष्ट्रियसभाको सदस्य पनि प्रधानमन्त्री सक्ने प्रधान योग्य प्रधानमन्त्रीको लागि योग्य बनाउने भनेर बना। अनि संविधान संशोधनको लागि कार्यदल बनाउने भन्ने बना कुरा बना। गर्दा अरू पार्टीले बोल्न नपाउँदै अरू पार्टीले भाषामा त्यत्रो भाषामा बोल्न पनि पाएको छैन कम्युनिस्ट पार्टीभित्र यत्रो ठुलो हङ्गामा भयो कि भाषामा के एउटा व्यक्ति लक्षित यत्रो कार्यदल कसरी बन्न सक्छ र भन्ने कुरा भयो र त्यहाँ अलिक म त्यसमा के निवेदन गर्न चाहन्छु भन्दा यो भाषामा प्रतिनिधि सभाबाट इलेक्टेड भएको मेम्बर मात्रै जो प्रत्यक्ष निर्वाचनबाट आउँछ त्यो व्यक्ति मात्रै भाषामा प्रधानमन्त्रीलाई योग्य हुन्छ भन्ने कुरा अहिलेको भाषामा दुई हजार बहत्तर सालको कन्स्टिट्युसनको मात्रै भाषामा स्प्रिट होइन है त्यो मनसा होइन त्यो सैँतालिस सालको संविधानले पनि लिएको थियो म यो कुरालाई यहाँ जोड्न चाहन्छु र त्यस पछाडि के हो त भन्दा त्रिसठी सालको संविधान त एउटा संविधान सभामा जाने एउटा मार्गचित्र मात्रै हो अन्तरिम संविधान भनेको जसको मसौदाकार मध्येको एउटा मसौदाकार म पनि हुँ तर त्यति बेलाको अवस्थामा के भने एउटा अन्तरिम अन्तरिम संविधानले व्यवस्था गरेको भनेको के भने संविधान सभामा जाने एउटा रोड म्याप त्यसले तयार गऱ्यो अब संविधान सभामा गइसकेपछि संविधानसभामा पनि त इलेक्टेड भएकै मान्छे मेम्बर त हुनुपर्ने त्यहाँ एउटा क्यानेरि कहाँनिर क्याने क्याने भन्दा खालि त्यहाँनिर एउटा एउटा एकपल्ट छ कुरा यो कुरा कहाँनिर बिग्रियो त भन्दा दुवै ठाउँबाट हारेको मान्छे उहाँले जहिले पनि उदाहरण त्यही दिनुहुन्छ नि हो अब एउटा खराब उदाहरण भयो भने त्यो खराब उदाहरणलाई सधैँभरि साइटेसन गर्नु एउटा कसैले चोरी गऱ्यो अब म पनि मैले किन चोर नपाउने भने जस्तै कुरा हो क्या उसले अमुक मान्छेले चोरिरहेको छ भनेपछि मैले पनि चोर्न त पर्छ नि भन्ने खालको त उदाहरण कहिले पनि ग्राह्य हुँदैन नि हाम्रो न्यायको रोगमा त्यसले गर्दा मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भन्दा त्यहाँनिर माधवजीको प्रसङ्ग यहाँ कसरी कोटाइयो त भन्दा समानुपतिबाट एकजना मान्छेहरू समानुपति पनि होइन छब्बिसजनामा अझ त्यति बेला पनि हामीले धेरैचोरी भाषामा एउटा जनमत बनाएका छौँ एकजना शिक्षक के अरे बुद्धिजीवबाट प्रतिनिधित्व गर्ने सुशील चन्द्र सुशील चन्द्र माते हुनुहुन्थ्यो सुशील चन्द्र मातेलाई राजीनामा गरेर सबैजना सबैजनाको कोटा भनेको पनि वास्तवमा के हो त भने यो विज्ञहरूको समूहको कोटा हो यद्यपि पार्टीको सिफारिसँग हुन्थ्यो सबैजना भनेको के भने संविधान निर्माण गर्नलाई उपयुक्त र सक्षम र योग्य मान्छे ल यहाँनिर जसभित्र विश्वनाथ उपाध्याय जस्तो व्यक्ति पनि हुनुहुन्थ्यो पछि गरेर उहाँले यसो हेर्नु उहाँले कम्फर्टेबल फिल गर्नु भएन यहाँ बसेर वास्तवमा मेरो बेजत मात्रै हुन्छ म यहाँ कुनै काम गर्न सक्दैन भने चाहिँ उहाँले होइन भन्नुभयो काङ्ग्रेसले सिफारिस गरेको थियो नि र संवैधानिक समितिको सभा सभापति बनाउने कुरामा सबैले एग्री गरेन दिन फेरि अनि त्यस पछाडि के भयो त भन्दा अनि त्यही बेलामा एउटा प्रसङ्ग के चल्यो भने अब माधवजीलाई ल्याउने भन्ने खालको कुरो चलेछ माधवजीलाई ल्याउने कुरा चलिसकेपछि माधवजीलाई के भयो अनि सुशील चन्द्र अवतीको सिट खाली गराएर उहाँलाई फेरि संविधान बनाउन लगाइयो र उहाँ त प्रधानमन्त्री भन्न पुग्नुभयो नि त्यो अवस्था छ नि त्यो उदाहरण चाहिँ यसमा आकृष्ट हुँदैन अब फेरि बहत्तर सालको संविधानले के भयो त जसरी सैँतालिसवटा संविधानले जुन स्प्रिट बोकेको थियो कि इलेक्टेड व्यक्ति अथवा निर्वाचित सांसद मात्रै प्रधानमन्त्री हुन्छ भनेर जसरी भनिएको थियो नि पहिले पनि त राष्ट्रिय सभा सदस्यलाई पाउँदैन थियो नि तपाईँले एउटा याद गर्नु होला सैँतालिसवटा संविधानले त्यही कुरा बहत्तर सालको संविधानले पनि क्यारी गरे मेरो निवेदन गरे त्यसले गर्दा अब व्यक्ति लक्षितै हो र एउटा त्यहाँ चाहिँ भाषामा त्यो मिसफायर हुन्छ नि कहिले काहीँ गलत ठाउँमा गोली लाग्यो गो गरे ठाउँमा गोली कसरी लाग्यो भन्नुहुन्छ भने अब बामदेवजीलाई बामदेवजीलाई प्रधानमन्त्री बन्नलाई मार्गचित्र तयार गर्ने गरी संविधान समय त हुनसक्थ्यो होला यसमा दुई तिहाई बहुमत पुग्थ्यो त कसरी सम्भव थियो त्यो कुरा बुझेँ कम्युनिस्ट पार्टीकै नेताहरूले बुझेर फेरि त्यसलाई के छ भने अनि फेरि होइन यसलाई त उज्यालोमा पार्नुपर्छ यो अगाडि यसलाई बढाउनु हुँदैन यस्तो उल्टै फेरि ब्याक फेरि एउटा कुरा के छ भने त्यति मात्रै संविधान संशोधन हुन्छ र पेन्डरज बक्स खोले जस्तो हुन्छ सबैका छन् नि फेरि संविधान संशोधनको एजेन्डा त मधेसवादी दलहरूको थिएन खालि एउटा चाहिँ केजना राष्ट्रिय सभाको सदस्यलाई मात्रै प्रधानमन्त्री बनाउने कुरा संविधान संशोधन छ अब बामदेवजी प्रधानमन्त्री बन्नका लागि संविधान संशोधन गर्ने च्याप्टर त क्लोज भयो अहिले मन्त्रीको तहसम्मको कुरा छैन अब बामदेवजीले फेरि सार्वजनिक रूपमा के भन्नुभएको छ भने म राष्ट्रिय सभामा सदस्य मात्रै बन्न जाने होइन यहाँ एउटा कुरा के छ भने खालि स्पिरिट अफ द कन्स्टिट्युसन संविधानको अनुसारलाई पनि हामीले हेर्नुपर्छ यद्यपि त्यो प्रसङ्ग प्रसङ्ग के आउँछ भने त्यहाँ कुन प्रसङ्गमा आइरहेको छ भन्दा यो धारा अठत्तर छ नि धारा अठहत्तर भनेको संसद सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुनसक्छ भने चारमा उपधारा चारमा उप चार के छ भने उपधारा उपधार चार त्यसको उपधारा चारबाट धेरै गहन छ है त्यसले एउटा मनसाय क्यारी छ मनसाय बोकेको छ मनसाय अवलम्बन छ गरिहाल्छ भनेको के हो त भन्दा उपधारा एकमा जुनसुकै कुरा जो मान्छे सङ्घीय संसद नभएको व्यक्ति कोही व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्न चाहन्छन् भने तर त्यो मान्छेको हकमा के हो त भन्दा उबारा एकमा जुनसुकै कुरा लेखिएको तापनि तत्काल कायम रहेको सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो सभाको कार्यकाल उभिधारा एक बाउ मन्त्री पदमा नियुक्तको लागि योग्य हुने छैन छैन अब तर्क त हुनसक्छ हेर्नुहोस् तर्क हुँदैन भन्ने कुरो होइन सङ्घीय सांसद त भइहाल्नुभयो नि अब बामदेवजीले वास्तवमा अब मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले स्वीकृत गर्ने बित्तिकै सङ्घीय सांसद त हुनुहुन्छ हारेकोलाई मात्रै भनेको छ अब प्रदेशसभामा हारेको व्यक्तिलाई नपाउने छ भनेपछि यो स्प्रिड चाहिँ के हो त भन्दा प्रतिनिधि सभामा हारेको व्यक्तिले मन्त्री पदमा योग्य हुँदैन भन्ने कुरा चाहिँ छ अनि अब स्प्रिट प्रसङ्ग चाहिँ कहाँनिर आएको छ भने सङ्घीय संसदको व्यक्ति नभएको व्यक्ति मन्त्री हुन सक्दैन तर के भने छ महिनाको लागि हुन्छ भन्ने कुरा राखिहाल्छ निर्वाचित भएर आउनुपर्छ छ महिनाभित्र निर्वाचित भएर आएन भने फेरि त्यसले के भनेको छ भने फेरि उबार र एक बौजीको अवधिभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्न तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकालभर निज मन्त्री पदमा नियुक्तिको लागि योग्य हुने छैन फेरि यदि छ महिनाभित्र छ महिनाभित्र कदाचित कोही व्यक्ति सङ्घीय संसद नभएको व्यक्ति भएर छ महिनाभित्र पनि सङ्घीय सांसदको संसद सङ्घीय संसदको सदस्य भन्न सकेन भने त्यस्तो अवस्थामा त्यो प्रतिनिधि सभाको भरि नै जस्तो अब युवराज युवराजजी हुन सक्दैन अब यो प्रतिनिधि सभाको कार्यकाल रहन्जेल उहाँ मन्त्री भएर आउन सक्ने शक्ति छैन त्यसै गरेर प्रतिनिधि सभामा हारेको संविधानले गरेको व्यवस्था अनुसार सिधा भाषामा यो शब्द मात्रै केलाउने हो भने जस्तो भामदेवजी हार्नुभयो उहाँ चाहिँ अब अहिले यत्तिकै मन्त्री बन्न सक्नुहुन्न तर राष्ट्रिय सभामा गएर चाहिँ मन्त्री बन्न सक्ने बाटो फेरि यहाँ व्याख्या गर्नलाई सजिलो भयो चाहे त्यो प्रदेशसभाको सदस्य हो चाहे राष्ट्रिय सदस्य सङ्घीय संसदको सदस्य त हो सङ्घीय संसदको सदस्य भए तापनि यसले यो संविधानले अवलम्बन गरेको मानसायो भनेको के हो त भन्दा पराजित व्यक्तिलाई कमसेकम मन्त्रीमा नियुक्ति नगर त भने हो नि कतै सरकार चाहिँ सङ्कटमा पर्छ कि सरकारलाई अथवा विज्ञहरूको आवश्यकता पर्छ कि सरकारलाई अरूका क्यारेक्टरका व्यक्तित्वहरूको आवश्यकता पर्छ कि भनेर उसले चाहिँ तिनवटा सिट चाहिँ रिजर्भ राखेको परिवेश हो र यो तिनवटा सिटमा त सरकारले जसलाई चाहिँ आवश्यकता महसुस गर्यो त्यसलाई चाहिँ राष्ट्रपतिज्यू समक्ष चाहिँ सिफारिस गर्ने सिफारिस नेपालको संविधानको मर्म विगतका भने पनि मर्मका संविधानले चाहिँ हेर्न मिलेन हेर्न मिलेन किन भन्दा विभिन्न देशमा होइन विभिन्न देशमा यो प्र्याक्टिस भएकै छ हाम्रो देशमा पनि यो प्र्याक्टिस भएको छ होइन होइन हाम्रै देशमा अर्को पनि प्र्याक्टिस भएको छ त यस अगाडिको जो तिनजना मनोनित गर्नुभयो राष्ट्रपतिजीले सरकारको सिफारिस भए प्रधानमन्त्री केपी शर्मा ओलीले नै सिफारिस गरेका तिनजना त त्यस्तो एक्टिभ राजनीतिक क्याडर नेता त हुनुहुन्न थिएन तर अहिले चाहिँ यस्तो एक्टिभ नेतालाई नै लिएर जानु न थियो भन्यो भने रामनारायण बिणारीजी होइन मलाई लाग्छ तात्कालिक माओवादी उसको केन्द्रको सदस्य हुनुहुन्थ्यो उहाँ माओवादी आन्दोलनसँग एफिलिएटेड मान्छे हो अब दोस्रो युवराज उहाँ चाहिँ खतिवटाज्यूको प्रश्न उहाँ मेरो पार्टीको मेरो समकक्षी के नेकपा केन्द्रको चाहिँ सदस्य हुनुहुन्छ होइन अब विमला राई केन्द्रीय सेट पार्टी काम गरेर आउनुभयो व्यक्तित्व जो जो राष्ट्रपति उसमा चाहिँ को सल्लाहकारको रूपमा चाहिँ क्रियाशील हुनुहुन्थ्यो त्यस अर्थमा होइन राजनीतिक पार्टीका मानिसहरू लियो भन्ने चिज पनि हिजोको उसले चाहिँ खण्डनै गरेका प्रेजेन्स सरकार दुई हजार पन्ध्र सालको संविधान मैले बिहान मात्रै हेरेका थिएँ त्यो के रहेछ अवश्य पनि किसोनजीको कुरा त आउला भनेर सम्झेर मैले हेरेका थिएँ त्यहाँ के छ भन्नु छ भने दुईवटा सदनको व्यवस्था त्यहाँ पनि थियो लोवर हाउस प्रतिनिधि सभा अपर हाउस भनेको त्यो अहिलेको राष्ट्रसभा होइन त्यति बेला महासभा भने महासभा महासभा भने महासभाको प्रमुख चाहिँ अथवा महासभाको अध्यक्ष चाहिँ महासभाका सदस्यहरू मध्येबाट हुन्छ है सभाको सभामुख चाहिँ सभामुख सदस्यहरू मध्येबाट पनि हुने बाहिरबाट पनि हुने त्यो खालको रहेछ यदि कदाचित चाहिँ कदा चाहिँ कस्तो रहेछ भने प्रतिनिधि सभाको सदस्यहरू मध्येबाट कोही चाहिँ प्रतिनिधि सभाको सभामुख निर्वाचित भयो भने त्यो स्वतः त पदरिक्त हुँदो रहेछ सदस्य रिक्त भने त्यसले गर्दा त्यो सदस्य पद किन रिक्त गर्ने हामीले किन काङ्ग्रेसको एउटा सिट त लुज हुने भयो भने ठानेर के गरिएको भने त्यति बेला किसुनजीलाई पनि भाषामा व्यवस्थापन गर्नुपर्ने रहेछ त्यो कारणले गर्दा किसोनजीलाई के भने प्रदेशसभाको सदस्यहरू मध्येबाटले निर्वाचित गरे तर त्यो के भने बाहिरबाट पनि उम्मेद्वार सक्ने व्यवस्था गरिरहेको छ त्यसले गर्दा किसोनजीको उम्मेदवारी त्यसरी भाषामा परेर किसोनजीलाई भाषामा के गर्ने भने काङ्ग्रेसको त्यो पारित भयो ठिक छ सूर्यप्रसाद उपाध्ययको सूर्यप्रसाद उपाध्यायको चाहिँ यस्तो हो सूर्यप्रसादजीलाई चाहिँ महासभा हो सुरपाजीले चाहिँ महासभामा ल्याइएको रहेछ त्यो पनि मैले महासभा उहाँको लोवर हाउसमा होइन मैले चाहिँ प्रतिनिधि सभामा त प्रतिनिधि सभाै हुन्थे निर्वाचित एक सय निर्वाचित एक सयजना एक सय नौजना मात्रै हुन्थे अनि त्यति बेला के छ भने त्यो के छ भने उहाँ चाहिँ महासभामा कसरी आउनुभयो त भन्दा त्यो महासभाका सदस्यहरूले फेरि के छ भने प्रतिनिधि सभाका सदस्यले महासभामा जस्तो अहिले राष्ट्रिय सभामा गर्छन् नि तपाईँले राष्ट्रिय सभामा पहिले सैँतालिस सैँतालिस साल राष्ट्रिय सभाले गर्थ्यो नि राष्ट्रियसभा मध्येबाटै जान्थेँ नि प्रति प्रतिनिधि सभाको सदस्यहरूले सभा सदस्यले त्यस्तै प्रतिनिधि सभाको सदस्यहरूले महासभा निर्वाचित गर्ने व्यवस्था गरेर निर्वाचित गरेर मनोनित होइन राजाबाट त्यसले गर्दा त्यो दृष्टान्त उहाँले सूर्यपजीको दृष्टान्त अथवा यसको दृष्टान्त ठ्याक्कै चाहिँ मिल्दैन अलिक फरक छ यहाँ चाहिँ राष्ट्रपतिले मन्त्रीप्रोद सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने कुरा छ ठिक छ अब बल्लामजीलाई अर्को प्रश्न देशैसँग जोडेर तपाईँलाई जवाब दिन सजिलो हुन्छ वामदेवजीलाई राष्ट्रिय सभामा तपाईँकै भाषामा भनिदियो भने सरकारले वा पार्टीले लानै पर्ने बाध्यता चाहिँ किन आयो अरू छैन हाम्रो पार्टीको आन्तरिक मामिला हो होइन किन आयो भन्दा हाम्रो पार्टीले लैजानै पर्ने आवश्यकता महसुस गर्यो त्यो मामला भनेको के हुनसक्छ जनतालाई भनिदिनु पऱ्यो अब बामदेवजी लामो समयदेखि एउटा चाहिँ राजनीतिमा क्रियाशील व्यक्तित्व हो पार्टी निर्माणमा सरकार निर्माणमा संयोजनमा चाहिँ उहाँको चाहिँ भूमिका छ होइन राजनैतिक दखल दिने क्षमता पनि छ त त्यस अर्थमा हाम्रो पार्टीले उहाँलाई राष्ट्रिय सभामा लैजानुपर्ने चाहिँ एउटा आवश्यकता महसुस गर्यो अनुरूप पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउनका लागि पार्टीभित्र असन्तुलन त छँदै छैन हाम्रो पार्टी, पार्टी जीवित पार्टी, पार्टी हो दुईवटा ठुल्ठुला चाहिँ पार्टीहरू मिलेर चाहिँ एउटा पार्टी, पार्टी बनिएको छ र आन्तरिक व्यवस्थापन पनि एउटा पाटो हुनसक्छ तर आन्तरिक व्यवस्थापनकै मात्रै कारणले होइन बाँधेवजीलाई त्यहाँ लैजाने कुरो चाहिँ होइन अरू के हो त अरू उहाँको चाहिँ एउटा सदनमा जानुपर्ने आवश्यकता के आवश्यकता पर्यो सदनमा उहाँको एउटा चाहिँ ने नयाँ नेपाल निर्माण गर्न गर्ने एउटा अवधारणा हाम्रो निर्वाचन घोषणापत्रको मस्यौदाकार उहाँ होइन हु. अब नेकपाको निर्वाचन घोषणापत्र जुन छ त्यसलाई कार्यान्वयन गराउनु उहाँको सहभागिताले अझ बढी सहज अझ बढी सुलभ हुन्छ भन्ने अभिप्राय नै हो पार्टीको त्यत्रो शक्तिशाली बढीमा हुनुहुन्छ सचिवालय सदस्य हुनुहुन्छ त्यहीबाट सरकारलाई सल्लाह सुझाव दिए भइहाल्यो नि सरकार एउटा पार्ट हो होइन यद्यपि त्यो नेकपाको सरकार हो तर सरकार र उसको पार्टीको अन्तर सम्बन्ध अर्कै किसिमको हुन्छ सरकार एउटा हजुर हामीले चाहिँ त्यहाँ जानुपर्छ भन्ने मान्यतालाई नै अब उहाँलाई हराएका जनताले चाहिँ कसरी हेऱ्यो होला उहाँ अलिकता पछुतो पनि भएको होला होइन जनतालाई अलिकता पछुतो पनि भएको होला हामीले कमसेकम वामदेवजी जतिको मानिसलाई चाहिँ पठाउनु पर्ने भन्ने महसुस पनि बर्दियाली जनताले गरेका छन् जस्तो मलाई लाग्छ खै यो मैले जहाँसम्म जानकारी भएअनुसार जान हुन त उहाँहरूको पार्टीको मामला हो मैले त्यो साह्रै त्यो टिप्पणी गर्दा उचित नभएर तर बर्दियाको जनताबाट धेरै माग भएर अनि के छ भने यो अहिले कम्युनिस्ट पार्टीले भाषा यो निर्णय गरिरहेको छ कि काहीँ मैले त सुनेको छु रे अब कम्युनिस्ट पार्टी चाहिँ कमिटीभित्र हामी छलफल गर्छौँ बहस त्यो बाहिर आएन भन्दा साथ चाहिँ कतिबाट माग छैन भन्ने हिसाबले पनि हामीले तपाईँले त्यहाँ अहिले बुझ्नु भएन बर्दियाका मतदाताले कुनै माग गरेका छैनन् भन्ने कुरा त सबैले सुन्न पाउँछ नि त त्यो पार्टीभित्र आन्तरिक कुरा त होइन नि त त्यही त हामीलाई बर्दियाको मतदाताले पनि मा गरे चाहिँ कतिपय चाहिँ पत्रहरू आएका छन् हाम्रो पार्टीभित्र त्यस्तो नि अब यो यसरी अब तर्क गर्ने अनि निर्वाचनको मर्म यही हो त निर्वाचनको मर्मलाई यसरी कुल्चिने जनभावनालाई कुल्चिने जनअभिमतलाई कुल्चिने र यसै गरेर राजनीतिक पाटो नै हावी बनाउँदै लैजाने संविधानको मर्म संविधानको आशयलाई वास्ता नगर्ने हो भने त हरिहजे हामी पहिला र अहिलेमा कहाँ फरक छौँ त्यसले गर्दा अलिकति म यसमा राखौँ यहाँले सम राम्रो कुरा राख्नुभयो दुई हजार पन्ध्र सालको संविधानको परिवेश के थियो भने राजाले आफ्नो राज्य शक्ति प्रयोग गरेर टु जारी गरेका थिए त्यसको दुई हजार सात सालको क्रान्तिको बल भए पनि दुई हजार पन्ध्र दु सालसम्म धेरै त्यो क्रान्तिको बल सेलाउँदै थियो तर पनि के छ भने त्यति बेलाको राजनीतिक शक्तिले के गर्यो काङ्ग्रेस पार्टी लगायतका काङ्ग्रेस पार्टी लगायतको सबै राजनीतिक शक्तिले के गर्यो त भन्दा जसरी हुन्छ राजाबाट संविधान फुत्काउनुपर्छ भनेर फुत्काउने लाइनमा गए ल भन्दै काङ्ग्रेसले भाषामा त्यो बेला दुई तिहाई बहुमत पनि ल्याए तर राजाले जहिले पनि निरुकुश हुन चाहे राजा महेन्द्रले सत्र साल पुसिएको त्यो घटना हो सैँतालिस सालको संविधान चाहिँ के हो त भन्दा राजाले राजकीय शक्ति प्रयोग गर्दा गर्दा एउटा कुरा चाहिँ के भन्न बाध्य भयो त भन्दा संविधानको जनताको जनआन्दोलनको बलमा भने सार्वमसत्ता चाहिँ जनतामा निहित छ भन्ने कुरा त स्वीकार गर्न बाध्य भयो नि त त्यो सार्वमसता जे निज छ भन्ने कुरा दुई हजार पन्ध्र सालको संविधानले स्वीकार गरेको थिएन अब त्यो पनि संविधान हामीले अस्वीकृत भयो नि गऱ्यौँ नि किनभने यो त यो संविधानले पनि हाम्रो हामीलाई चाहिँ सम्बोधन गर्न सकेन है मुलुकको आवश्यकतालाई सम्बोधन गर्न सकेन भनेर त्रिसठी सालको संविधान अन्तरिम संविधान आयो अन्तरिम जनआन्दोलनको बलबाट त्यसबाट के छ भने संविधान सभाले एउटा के भन्छ दुई हजार पहत्तर सालमा नयाँ संविधान जारी गर्यो अब त लोकतान्त्रिक गणतन्त्र लोकतान्त्रिक सङ्घीय गणराज्य हो नि नेपाल त लोकतान्त्रिक सङ्घीय गण राज्यमा भने अहिले बदरामजीले के भन्दै पन्ध्र सालमा किसोनजीको दृष्टान्त दिएर किसोनजी दृष्टान्त यसमा उपयुक्त हुँदैन अब संविधान संविधानसम्म एकपल्ट उहाँहरूकै पार्टीको नेता चाहिँ दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री हुनुभयो भन्ने कुराको दृष्टान्त अब त गणतन्त्रको युग छ नि अब त पन्ध्र सालको पन्ध्र सालको संविधान पनि छैन सैँतालिस सालको संविधान पनि छैन हाम्रो अगाडि त्यो त सबै अब त डेट च्याप्टर भइसक्यो यो आन्दोलनका अब विभिन्न कालखण्ड नितान्त नौलो अनुभूति अब अब पनि अब अब जनताको मतलाई अस्वीकृत गर्न पाइँदैन भन्ने कुराको सन्देश होइन गणतन्त्रको सन्देश भने गणतन्त्र हो नि सिम्पली लोकतन्त्र मात्रै होइन अब लोकतान्त्रिक गणतन्त्र हो लोकतान्त्रिक गणतन्त्र भयो लोकतान्त्रिक गणतन्त्रको मर्म र मूल्यलाई hmm. आत्मसात गर्नुपर्छ मलाई लाग्छ आत्मसाथ गर्नुपर्ने क्रम अलिकति म यहाँलाई आफ्नो टुङ्गिहाल्छु यहाँले गर्दा राम्रो हुन्छ अब पनि लोकतान्त्रिक गणतन्त्रमा लोक लोकतान्त्रिक मात्र म त सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि फेरि पुरानै कुरा यस्ता उदाहरण थिए भनेर के भने गर्नु कति त्यो त्यो उदाहरण अब प्रयोग हुन्छ नि भनेको प्रयोग अब फेरि उहाँले इन्डियाको पनि उदाहरण दिनु मनमोहन सिंह तर यहाँ त्यहाँ पराजित मान्छे इन्डियाको कसरी पराजित व्यक्ति एकपल्ट पर, त्यो प्रदेशसभाको कार्यकालभरि मन्त्री पदको लागि योग्य हुने छैन भने शब्दावली त्यहाँ छैनन् त्यही कारणले गर्दा हामीले के राख्यौँ त भन्दा अहिले प्रसङ्ग सङ्घीय संसद भएको व्यक्ति संसद हुने कि नहुने भन्ने प्रसङ्गमा होला अठत्तर धारा अठहत्तरमा तर भयो भने त्यो सभाको कार्यकालमा पराजित भएको व्यक्ति मन्त्री पदको लागि योग्य हुने छैन भने सम्म जब व्यवस्थाहरू छ राख्यो यद्यपि हामीले चाहिँ यहाँनिर अझ यस्ता राजनीतिक क्षेत्रहरूमा खेलिन्छ भन्ने थाहा पाएको भए अझ भन्थ्यो राष्ट्रिय सभामा पनि जान मिल्ने छैन त्यहाँबाट गएर पनि मन्त्री हुन पाइने छैन भन्ने पनि टालिन्थ्यो होला बदलामश्च मेरो अनुरोध गरेर के भने यो चाहिँ वास्तवमा अब पनि लोकतान्त्रिक गणतन्त्रमा ती पुरानै उदाहरणहरू पुरानै दृष्टान्तहरू पनि अब फेरि हामीले अनुसरण गर्नुपर्छ एकदम बदलामी यो पहिला हाम्रो संसदीय प्रणालीमा खास गरी सत्तालिस सालपछि कति विकृतिहरू जन्मिए भन्ने कुरा त हामी धेरैले भोग्यौँ एकपटक सम्झ्यौँ न पजेरो काण्ड सांसदका खरिद बिक्री सुत्केरी भत्ता सत्ता र शक्तिको चरम पद लोलुप्ता भ्रष्टाचार राम्राभन्दा हाम्रैलाई प्रश्रय दिने त्यो शैली संस्कार त्यति बेलाको जनभावनाको अनादर यी कुराहरूले नै जनता फ्रस्ट्रेट भएर आन्दोलनमा गएका होइनन् यही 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 कुराहरूलाई टेकेर थिके राजाले प्रतिगामी कदम चालेका होइनन् यही कुराहरूमा बडो चित्त दुखाएर माओवादीहरूको परिभाषा फेरि छुट्टै होला आन्दोलनको छुट्टै परिभाषा होला जे होस् उनीहरू जङ्गलमा विद्रोह गर्न गएका होइनन् हजारौँको बलिदानी भएको होइन विकृतिको विरुद्ध लडाइँ छ होइन विकृति यथावत पनि छ र यो एकैचोटि विकृति विसङ्गति उभित्र ज मेजरिङ रज जस्तो सर्लक्क जादुको छडी जस्तो चाहिँ सर्लक्क सकिन्छ लाग्दैन प्रयासै त सकिन्छ प्रयास भइरहेको छ नि जस्तो हाम्रो प्रधानमन्त्रीले भ्रष्टाचारकै कुरोमा होइन म चाहिँ सहन गर्दिन म आफू पनि भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार गर्नेलाई सहन गर्दिनँ भन्नुभएको छ कम से कम ओरलले व्यवहारलाई एकछिन छोडिदिनु मौखिक रूपमा उहाँले त्यो कुरो आइसकेपछि जनताले चुनावमा हराएका जनताले पाँच वर्ष अस्वीकृत गरेका मान्छेहरूलाई त तपाईँले विभिन्न क्लजहरू विभिन्न बाहनाबाजी गरेर त्यहाँ लैजानुहुन्छ अथवा विभिन्न तर्क दिनुहुन्छ भने को यो कुरा कतिको शोभनीय हो भन्ने प्रश्न गम्भीर यहाँनिर हो कि यदि तर्क नदिउन त पाँच वर्षलाई न शोभनीय अशोभनीय तपाईँहरूको अब्जर्भेसनको कुरो हो होइन यो शोभनीय छ कि छैन अशोभनीय छ कि भन्ने त्यो चाहिँ कतिले लाग्छ यो पनि जनतालाई नै हामीले छोडिदिन्छौँ तर अहिले हाम्रो पार्टीले के चाहिँ महसुस गर्यो भने ल्याउनु पर्छ भन्ने हाम्रो पार्टीले यसलाई शोभनीय देख्यो जनभावना प्रश्नकर्ताको हिसाबले तपाईँले कतै यो अशोभनीय हो कि भन्ने आशंका चाहिँ जनभावना अनुकूल पनि देख्यो जनभावना अनुकूल भनेर त निर्णय गरे नि प्रतिकूल भन्यो भने हाम्रो पार्टी त जिमिवार पार्टी हो अब यसको जनतामा निराशा आयो जनता निराश भए यस्ता कुराहरूले भने यसको परिणाम राम्रो हुँदैन हामी जनता जनता त सर्व न्यायाधीश हो हरेक पाँच वर्ष हुँदैन हरेक पाँच वर्षमा उसले न्याय दिन्छ होइन त हामी वामदेवजीलाई ल्याउन पर्दिएको कारण औचित्यता जनता बिचमा चाहिँ लैजाउँ यो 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 कारणले चाहिँ वामदेवजीलाई ल्याउनु पर्थ्यो भने त्यो उहाँहरू न्यायाधीश हुनुहुन्छ उहाँहरूले भन्ने कुरा आयो हरिहरजी एउटा कुरा के एकपटक चुनावमा हारिसकेका मान्छेलाई अरू कोही नपाए जस्तो गरेर त्यहाँ उम्मेद्वार बनाएर लैजानु पर्ने अवस्था किन आयो त्यो बेला अघि मैले आफ्नो विषय के म केही नाम दिन्छु म यहाँ नारायण काजी श्रेष्ठसँगै सप्तरी चारबाट पराजित भएका जन यो जसपाका नेता मृगेन्द्र कुमार सिंह प्रदेशसभा चुनावमा दाङ तिन नम्बर तिन एकबाट यसरी बुझौँ तिन एकबाट पराजित नेकपाकै जगप्रसाद शर्मा तनौ भानु नगरपालिकाको प्रमुखमा पराजित भगवती नेपाने कपिल वस्तु बाणगङ्गा नगर प्रमुखमा पराजित विमला प्रमुख घिमिरे र सिन्धुपाल्चोकको लिसङखु पाखर गाउँपालिका सात नम्बर वडाको सदस्यमा पराजित सिङ्गबहादुर विश्वकर्मा अरू कोही छैन उम्मेदवार बनाउन त्यहाँ त्यही बलरामजीको पार्टीले विचार गर्नु पर्यो यसैमा कुरा अलिक बलरामजीको पार्टीले विचार गर्नुपर्ने कमसँगै एकपल्ट पराजित भएको मान्छेले तपाईँले चान्स त दिनुभयो नि जनता समक्ष त ऊ गयो नि जनता समक्ष गरेर ऊ पराजित भएको मान्छेलाई कोही मान्छे नपाए जस्तो त्यही नै मान्छेलाई दोहोऱ्याएर गर्नु कति उपयुक्त हुन्छ त कम्युनिस्ट पार्टीले गम्भीर मूल्याङ्कन गर्नुपर्ने विषय त्यसो भने अनि अर्को कुरा म भन्छु नानकाजीको हकमा पनि मैले अघि चर्चा गर्दाखेरि यद्यपि अहिले ब बामदी चाहिँ उहाँको बिचमा चर्चा यसो खालि फरक कति मात्र डिग्री फरक छ भन्दा त्यो चाहिँ निर्वाचक मण्डलले गरेको निर्वाचन त्यति मात्रै त्यति मैले भने फेरि त्यसलाई मैले रिएनफोर्स गरेर मैले कुरा गर्न खोजेँ र म खालि एउटा कुरा के भन्न खोजिरहेको छु भने अरू जहाँसम्म के छ भने स्थिति त एउटै हो स्प्रिटको कुरा गर्ने पनि भाषा नारायणकाजीले पनि प्रत्यक्ष निर्वाचनमा भनौँ नि जनताले भाषामा प्रत्यक्ष रूपमा निर्वाचित गर्नुपर्ने ठाउँमा हराइदिएको हराइदिएको कति आउनु आउन त्यो उहाँले भाषामा विचार गर्नुपर्ने कुरा पार्टीले विचार गर्नुपर्ने कुरा हो जनतामा राम्रो म्यासेज त अवश्य पनि गएको छैन त मान्छेले दिनु ताकि कसैले कहीँ अवसर नपाएको मान्छेले दिनु नै उपयुक्त हुन्छ त्यो गएर काङ्ग्रेस पार्टीले विचार गर्नुपर्छ पक्कै पनि कङ्ग्रेस पार्टी सबैले विचार गर्नुपर्ने कुरा हो राष्ट्रिय सभामा जुन संविधानको स्प्रिट थियो तिनजना राष्ट्रपतिबाट मनोनित हुने उनीहरू चाहिँ ख्याति प्राप्त कुनै क्षेत्रको विज्ञ हुनुपर्ने भन्ने कुरा थियो त्यो पनि भइदिएन तपाईँ हामीले अहिले यति बेर कुरा गऱ्यौँ राजनीतिसँग आबद्ध मान्छेहरू नै जानुभयो अनि खाली भएका सिटमा पनि फेरि अरू चुनावमा भनेको प्रदेश चुनावमा स्थानीय तहका चुनावमा हारेका मान्छेहरूलाई लरेर फेरि त्यहाँ व्यवस्थापन गर्ने त्यसलाई राष्ट्रिय सभालाई त्यसरी त्यो एउटा हरूहरूको व्यवस्थापनको थलो बनाउने हो भने चाहिँ यो यो दुई सदनात्मक व्यवस्था किन चाहियो सभाको परिकल्पना किन गरे अब राष्ट्रको पहिलो कुरो ह्युमन बाई बर्थ इज पोलिटिकल नन पोलिटिकल भन्ने कोही पनि हुँदैन पोलिटिकल चाहिँ एक्सपर्टहरू नै राष्ट्रिय सभा अब संविधानको आशय मलाई लाग्छ पोलिटिकल एक्सपर्टहरू नै को मनोनयन होस् भन्ने एक्सपर्ट हुन् कि प्रतिनिधि सभाले कहिलेकाहीँ काहीँ जानी जानी पनि वा अन्जानमा पनि गल्ती गर्न सक्छ तर त्यो सच्चाइदिने ल्याएको त राष्ट्रिय सभा लाग्छ त्यो पनि हो त्यो पनि हो यहाँले भने चाहिँ चाहिँ मतलब पोलिटिकल त्यो पोलिटिकल भएन भने एकान डुकिरहेको कि होइन एउटा विज्ञ ठिक छ ऊ चाहिँ पोलिटिकल हुन्छ कि हुँदैन पोलिटिकल भएन भने विज्ञले त्यो करेक्सन गर्नै सक्दैन हो तपाईँ राजनीतिक व्यक्तित्वहरूकै जमघट हो राष्ट्रिय सभा पनि त्यसमा कुनै चाहिँ राजनीतिक एउटा चाहिँ विज्ञहरूको जमघट हो र त्यसलाई हाम्रो संविधानले तिनवटा कम्पोनेन्टको कुरो अघि मैले भने गरिसकेपछि जस्तो उहाँले हरिहरजीले के भन्नुभयो त भन्दा एउटा क्लस्टरबाट निर्वाचित भएर आउँदा बरु अलिकता क्षमे त्यो पनि उहाँले स्वीकार गर्नुभएको छैन पराजितहरूलाई ल्याउनु हुँदैन थियो त्यसलाई टिकट नदिएको भए पनि हुन्थ्यो तर तर पराजितहरूलाई टिकट दियो भनेपछि पराजितहरूलाई न टिकट दिनु हुँदैन थियो भन्ने चिजमा मेरो पनि सहमति हुन सक्ला हुनुहुन्छ विज्ञ छन् र एक ठाउँमा पराजित भइसकेकालाई फेरि टिकट दिनु चाहिँ त्यो पार्टीले हामी इभ्यालुसन गरौँला पार्टीभित्र हामी चाहिँ छलफल गरौँला त्यो चाहिँ सही जसले टिकट दियो त्यसले सही पुष्टि गर्यो भने हामी कन्भिन्स छौँ होला यदि भएन भने हामी उहाँहरूलाई आलोचना गरौँ होला उहाँहरूले आत्मा आलोचना होला र एउटा नयाँ जुनजीको बारेमा हङ्गमा भएको छ नि उहाँ अर्को क्लस्टरबाट निर्वाचित व्यक्तित्व नै हो हाम्रो संविधानले होइन दलित जनजातिको एउटा क्षेत्र महिलाहरूको अर्को क्षेत्र खुलाबाट अर्को क्षेत्र कसरी निर्वाचित भन्नुभयो मैले बुझिरहेको छैन यदि मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले मनोनित गर्ने हो त्यहाँ निर्वाचित भन्ने शब्द छैन है त्यो ख्याल गर्नु अर्को क्लस्टर हो त्यो एउटा क्लस्टर मनोनयनको क्लस्टर हो अर्को क्लस्टर चाहिँ

दुईवटा क्लस्टर मात्रै पनि चुनाव हारेकै मान्छेहरूलाई घुमाइ फिराई ए ब्लकबाट हुन्छ कि बी ब्लकबाट हुन्छ कि सी ब्लकबाट हुन्छ भनेर राष्ट्रिय सभामा लिएर थन्काउने काम गर्ने हो भने त्यो राष्ट्रिय सभा किन चाहियो भने मेरो प्रश्न सरकार चुनाव हारेकै मान्छेहरूलाई घुमाइफिराइ ए ब्लकबाट हुन्छ कि बी ब्लकबाट हुन्छ कि सी ब्लकबाट हुन्छ भनेर राष्ट्रिय सभामा लेरेर रा थन्काउने काम गर्ने हो भने त्यो राष्ट्रिय सभा किन चाहियो भने मेरो प्रश्न थन्काउने शब्दलाई तपाईँलाई चित्त बुझेन भने नेताहरूको व्यवस्थापन गर्ने म यसैमा चाहिँ के जोड्न चाहन्छु भने जस्तो सुकै भए पनि हाम्रो यो माथिल्लो सदनको अवधारणा भनेको के हो त भन्दा बाहिरको पनि हामी दृष्टान्त हेरौँ न माथिल्लो सदनको दृश्यमा जहिले पनि गएको छ माथिल्लो सदनमा धेरै विज्ञहरूको उपस्थिति त्यसले खोजिया हुन्छ र विज्ञहरूको उपस्थितिलाई सुनिश्चित गर्ने गरी व्यवस्थापन हुन्छ त्यहाँको व्यवस्था गरिह आउँछ हामी कहाँ चाहिँ खालि एउटा शब्द के छुट्याएछन् भने राष्ट्रिय जीवनमा ख्याति प्राप्त ख्यातिप्राप्त मध्येबाट भन्ने शब्दवली छुटेको छैतालिसमा त्यो आधारमा छिटा ए ए यस्तै प्ले गर्न होला नि यस्तै प्ले गर्ला आकृति फ्याक्टर त नै त हो नि प्लेयर त उनीहरू नै उहाँहरू नै हुनुहुन्छ अनि जान्जा गरे यो जान्जानी गरे यसो गर्दा जहाँबाट जसरी प्ले गर्न सकिन्छ भने नै हो नि अब साथीहरूले के छ भने त्यति बेला अब सबैजनाले त्यो अब सहमतिको दस्तावेज हो तर वास्तवमा जे सिक्यो भने यसो कन्सेप्ट भनेको के हो भने लोवर हाउसले पास गरेको बिललाई माथिबाट वास्तवमा त्यसको स्क्रुटनाइज गर्ने त्यसलाई भाषामा करेक्सन गर्ने आफ्नो रायसहित सुझाव त्यहाँ तल पठाउने र फेरि के छ भने त्यसलाई फर्काउने सम्मको अख्तियारी पाएको हो नि त्यसले सबै कुरा त्यो थोरै सांसदहरू बसेको थलो थोरै सदस्यहरू भएको थोर त्यहाँ राम्रो छलफल हुन्छ राम्रो छलफल गरिनुपर्छ भन्ने कुरा अनुमानसहित गरिएको व्यवस्था हो नि जोसमा आएर होसमा निर्णय गरिदिनु तर यहाँ चाहिँ के छ भने विज्ञहरूको उपस्थितिलाई चाहिँ शून्य बनाइदिएछ राजनीतिक मान्छेहरूको बाहुलले चाहिँ वर्ता बनाइदिएछ यो सभा त्यो त्यो सबै मान्छेहरू सहित भएको सभा मात्रै बनाए पुगिहाल्छ किन राष्ट्रिय सभा चाहियो औचित्य रहेन भने यो त अटोमेटिकली इट विल डाई है ओके है इफ हामीले चाहिँ यसको औचित्यता त रहेन भन्ने महसुस गर्नु छ त्यो त डाई हुन्छ त्यो त त्यसको मृत्यु चाहिँ अब डाई हुन्छ तर त्यो औचित्य रहेन यो औचित्य भएन भनेर चाहिँ कसले पार्दैछ कसले बनाउँदैछ भनेर तपाईँले उठाउनुभएको छ होइन अब भोलि प्रतिपक्ष दलले उठाउला सत्ता पक्षले महसुस गर्ला जनताका आवाजहरू आउला आइसकेपछि त्यो परिवर्तन होला मेरो प्रश्न त्यो होइन क्या तपाईँहरूले गिजोलेर त्यसलाई काम नलाग्ने बनाइदिने बना छैन भयो सबैको सहमतिमा विघटन गर्यौँ भनेर फेरि चोखो भनेर जानेर त जनता विघटन आवश्यकता पर्यो भने विघटन हुन्छ चुनाव किन चाहियो चुनाव जनतासँग अभिमत लिएर शासन गर्नुको लागि हो यही हो यही भइरहेको छ तर यो जुन तरिकाले प्रयोग भइरहेको छ यो चुनावलाई चाहिँ वास्तवमा के छ भने तत्कालको लागि पदप्राप्तिको आधार मात्रै बनाइयो चुनाव भनेको जनताको अभिमतलाई पनि म स्वीकार गर्छु चुनावबाट जे रिजल्ट आउँछ जे परिणाम छ चा, त्यो चाहिँ म निश्चित अवधिको लागि मान्छु भन्ने कुराको सङ्कल्प पनि त हो नि होइन र अनि के भयो त यो भएन त्यही भएन त्यसले गर्दा पाँच वर्ष कतिपय सवालहरू यस्ता हुन्छन् जस्तो मैले संविधान सभाको माधवजी जान तयार हुनुभएकै होइन माधवजी जान तयार हुनुभएकै होइन धेरै चाहिँ सत्ता सत्तारूढ दलले प्रतिपक्ष दलका नेताहरू गएर ऊ गरिसके पछाडि एउटा उहाँ चाहिँ जानुभयो त्यसै यो आवश्यकता माधवजीको त फेरि भोलि होइन आजै गरौँ पर्से होइन भलि नै गरौँ त्यो प्रधानमन्त्री जोखाना प्रधानमन्त्रीजीले पनि फेरि तपाईँले नै सुरुमा भन्नुभएको छ दुई अध्यक्षले लाने भनेको फेरि प्रधानमन्त्रीजीले नै कति समय उहाँको राष्ट्रिय सभाको यात्रा रोकिदिनु भयो जनताले त अझै पनि रोक्दै हुनुहुन्छ अझै पनि रोक्दै हुनुहुन्छ अझै पनि थाहा छैन कहिले सिफारिस हुन्छ राष्ट्रपतिको सामु भन्ने कुरा अझै पनि शङ्का छ चुनावको मूल भावना समेटिएन जनमतको कदर भएन जनभावनाको कदर भएन भने चुनाप, सुन्नुहोस् है हिजोबाटै और... त्यो प्रक्रियाको थालनी भयो होइन अहिलेको मोमेन्टलाई हामीले अहिलेको मोमेन्ट र वामदेवजीको इक्जाम्पल दिएर यसलाई नजाउँ हिजोदेखि नै पहिलो निर् राष्ट्रिय सभाको परिवेशबाटै जस्तो चाहिँ यहाँले भन्नुभयो सिन्धुपाल्चुकको कहाँ चाहिँ वडामा चाहिँ पराजित भएको पछि निर्वाचित हुनुभयो भन्ने अब त्यो त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्ने अघि नै मैले भने करेक्सन गर्नुपर्ने महसुस गरियो भने पार्टीभित्र आवाज उठ्छ आवाज उठिसकेपछि त्यसलाई हजुर यो पार्टी सिस्टम हो पार्टीले गरेको नेकपा भनेको नयाँ पार्टी होइन है नेकपा एमाले माओवादी केन्द्रसँग मिलेर बनेको पार्टी यसको ठुलो इतिहास छ तपाईँहरूको ठुलो अनुभव छ तपाईँमा त आज माथि सिनियर नेताको झन् ठुलो अनुभव छ यसमा तपाईँहरू भलि जानकार हुनुहुन्छ तपाईँहरूले अहिले पनि हामीलाई महसुस भयो भने हामीलाई महसुस भएन हामीले त्यहाँनिर मिस्टेक गरेका जस्तो लाग्यो भने गरौँला भन्ने बेला हो होला जस्तो सीमावलोक एउटासँग दौडिन्छ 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 एउटा निश्चित डेस्टिनेसनमा गएपछि फरक फर्क फर्कन्छ हाम्रो पनि सीमावलोकन गर्ने दिन आउँछ त्यो भनेको हाम्रो महाधिवेशन हो हामी त्यहाँ चाहिँ हामीले गरेका कामहरू के के सकारात्मक रहे no के के no नकारात्मक रहे नकारात्मक पाटोलाई हामी छोड्छौँ र सकारात्मक पाटोलाई लिएर फेरि हामी अगाडि सामान्य जनता सामान्य मान्छे या सामान्य अलिकति राजनीतिक चेत भएको मान्छेले पनि यस्ता कुराहरू गलत हुन् है यो लोकतान्त्रिक प्रणालीका मूल्य मान्यताभित्र पर्दैन संसदीय प्रणालीका मूल्य मान्यताभित्र पर्दैन अहिले ल्याइएको परिवर्तनको संस्कार यो होइन भन्ने कुरा बुझ्छ नि तपाईँले बुझ्नुहुन्न मैले बुझ्छु बुझ्छु तर मेरो चाहिँ बस गर्ने त्यो बारेमा अहिले मैले पार्टीले जे गरेको छ यहाँ अहिले डिफेन्ड गर्छु म पार्टीभित्र मलाई लागेको कुरो मेरो पार्टी कमिटीभित्र म छलफल गर्छु महाधिवेशनमा मेरो कुराहरू राख्छु र त्यहाँबाट पार्टी बल्लाजीलाई पनि आखिर त्यो विभिन्न चुनावमा हारेकालाई फेरि उम्मेद्वार बनाएर राष्ट्रिय सभामा लगेको पनि व्यक्तिगत रूपमा चाहिँ चित्त बुझेको छैन कहाँनिर लड्ने कहाँनिर मेरो पार्टीलाई करेक्सन गर्ने भन्ने कुरो त मलाई थाहा छ त्यो पार्टीको हिसाबले चाहिँ तपाईँले अहिले डिफेन्ड गर्नुभयो पार्टीको तर व्यक्तिगत रूपमा तपाईँलाई होइन म व्यक्तिगत रूपमा पनि अहिले सन्तुष्ट छु ए व्यक्तिगत रूपमा पनि मेरो पार्टीले गरेको निर्णय मैले सिरोधारी गर्नुपर्दछ र म के जान्दछु भने मलाई चित्त बुझेन भने मभन्दा माथिल्लो कमिटीमा मैले रिपोर्ट गर्नुपर्दछ म बसेको कमिटीमा मैले डिफर गर्न पाउँछु तल्लो कमिटीमा मैले जानु पाउँदिनँ भनेपछि तपाईँसँग त मैले आफ्नो राय यहाँ व्यक्त गर्ने अधिकारै मेरो पार्टीले दिँदैन दे नि <laughs> तर उहाँको अन्तर्मन्त्र अन्तस्करणले त वास्तवमा के छ भने होइन म कम्युनिस्ट पार्टी तपाईँहरूको अलिकता खोला हुन्छ अझ तपाईँ धेरै कालत पेसा चाहिँ गरे हुनाले तर्कीले गर्छ अब दुई हजार बहत्तरको संविधानले पुराना विकृतिहरू फेरि नदोर्उन् भनेर केही विशेष व्यवस्था गरेको छ है त्यसरी अगाडि बढ्नुपर्छ मुलुक भनेर एउटा दिशानिर्देश गरेको छ त्यसमा केही कुराहरू पर्छ थप भयो भने तपाईँले राख्न सक्नुहुन्छ प्रतिनिधि सभा चुनाव हारेको मानिस त्यो कार्यकालभरि मन्त्री हुन नपाउने भन्ने कुरा हामीले छलफल गरिसक्यौँ मन्त्री परिषदको सङ्ख्या पच्चिसभन्दा बढी नहुने भनेर व्यवस्था गरेको छ अति नै विकृति भएको हुनाले एउटै व्यक्ति दुई निर्वाचन क्षेत्रबाट चुनाव लड्न नपाउने पनि व्यवस्था गरेको छ यहाँनिर पनि धेरै विकृति भएको थियो दुई वर्ष नहुँदै सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने पनि व्यवस्था गरेको छ नौ नौ महिनामा सरकार ढलेपछि प्रधानमन्त्रीले सहजै संसद विघटन गर्न नपाउने पनि व्यवस्था गरेको छ यस्ता कुराहरू व्यवस्था गरेको छ तर यो संविधानलाई हाकेर लिएर हिँड्ने जो ड्राइभर राजनीतिक दलहरू हुन् उनीहरूको सोच फेरि परिवर्तन छैन कि हामीले कस्तो लक्ष्य राखेका थियौँ र अहिले जाँदैछौँ कता कस्तो सपना देख्ने हो राजनीतिमा नेपाल यसो छ आदर्श पुरुष जन्मिलन मुलुकमा तपाईँले म फ्रेङ्कली भन्छु अलिकति कता कता मलाई भन्दाखेरि के छ भने फेरि उहाँहरूलाई पिन्स हुन्छ होला राजनीतिक दलका नेतालाई यो सबै पार्टीहरू एभरेज नेपाली नेताहरूको के देख्छु भन्नुहुन्छ भने सत्तामा कसरी टिक्ने सत्तामा कसरी टेक्ने सत्तालाई कसरी आफ्नो स्वार्थ अनुकूल बनाउने पार्टीको हितमा कसरी प्रयोग गर्ने पार्टीको हितमा भन्दा पनि त्यो पार्टी केन्द्रित भएर आफू आफूलाई सत्तामा कसरी भाषा स्थापित गरेर सुकिराखिन्छ भन्ने पनि त्यो प्ले गर्ने कसरी बलियो बनाउने आफ्नो गुट कसरी बनाउने कतिसम्म गर्नुभयो भने हुन त फेरि प्रधानमन्त्री ओलीको आलोचना गर्दा उहाँलाई कतिसम्म हठात उहाँले दुईवटा अस्ति गएको बैशाखतिर दुईवटा विधेयकहरू आयो नि दुईवटा एउटा चाहिँ संविधान संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो एउटा राजनीतिक दल सम्बन्धी अध्यादेश आयो उहाँले पार्टी फुटाउने फुटाउनेसम्मका कुरालाई वास्तवमा के छ भने लेजिटिमाइज गर्नको लागि त्यो पहिलेको अहिलेको वास्तवमा संविधान पहिलेको विकृतिलाई अन्त्य गर्नको लागि यसपालि राजनीतिक दल सम्बन्धी ऐनमा के आएको थियो भने कि पार्टी फुटाउनु पऱ्यो भने राजनीतिक दलमा पनि केन्द्रीय समितिमा नि चालिस प्रतिशत चाहिने सङ्घीय संसदमा के अरे प्रदेशमा पनि चालिस प्रतिशत चाहिने भनेर चाहिँ त्यसलाई वा गरियो वा गर्ने बित्तिकै जता भए पनि हुनेछ रको सट्टा वा गर्ने बित्तिकै त पहिले पनि वा थियो उहाँलाई उहाँले गर्दा विकृति आयो भने गरियो पहिले दल त्यहाँको ऐनमा र वा थियो नि अब त्यसले गर्दा त्यो के हो त तपाईँलाई स्वार्थ अनुकूल भएर कुनै पनि बेला पार्टी फुटाउनु पऱ्यो भने मलाई यो सजिलो पर्छ र पार्टी फुटाएर वास्तवमा के छ मेरो सङ्ख्या अलिक बढाउन सकिन्छ कि भनेर ओलीजीले त्यहाँबाट हतगण्डा प्रयोग गर्नुभयो र प्रतिपक्षी दलको नेतालाई को उपस्थितिलाई के चाहिँ भने अब यदि भाषामा के त उहाँ आउनु भएन भने सेकेन्ड बैठकदेखि त म दोस्रो बैठकदेखि त आफ्नो अनुकूल निर्णय गर्न सक्छु भनेर राजनीतिक दल सम्बन्धी अध्या के अरे संविधान परिषद सम्बन्धी अध्यादेशमा गणपूरक सङ्ख्याको बारेमा उहाँले त्यसलाई अन्यथा हुने गरी भाषामा संविधानको मनसाको पनि उल्लङ्घन हुने टाकेर यसरी प्रतिकूल हुने गरेर पछाडि हेर्नुहोस् जबकि संविधानले के सुनिश्चित गरेको छ भने प्रतिपक्षी दलको नेता संविधान परिषदको बैठकमा सुनिश्चित गरिरहेको छ भने उसको उपस्थिति रहेन भनेपछि त्यो सहमतिमा जानुपर्छ संवैधानिक परिषदले निर्णय गर्दा संवैधानिक आएपछि त्यही कारणले रोकिएको अवस्था छ त्यसले गर्दा जहिले पनि के छ भने त्यो लाइन चाहिँ के हो उहाँहरूको दृष्टिकोण चाहिँ के छ भने कसरी हुन्छ कठोर जाने यस्तो राजनीतिक कल्चर जो अहिले पहिला जस्तै छ व्यक्तिवादी वादी चिन्तन गुटवादी चिन्तन गुटवादी चिन्तन जो म मात्रै हाबी हुने हो म मात्रै माथि हुने हो जनता जनार्दन हुन् भन्ने त्यो कुरालाई सेन्टरमा नराखिकन अगाडि राजनीतिले के थप थप निराशा जन्माउँदैछ थप खतरा निराशा जन्माउँदैछ यस्तो महामारीको टाइम हो यसबारे तपाईँ विचार गर्नुहोस् तपाईँ पत्रकार हुनुहुन्छ हेर्नुहोस् सारा हेर्नु सयदेखिको खासरी बैशाखदेखिको अखबारहरू हेर्नुहोस् तपाईँले गरेको न्युजका रिपोर्टिङ हेर्नुहोस् वर्ता अंश केले लिएको छ भूमिका केले त्यो तपाईँहरूको समय कसले ओघटेको छजना कामरेडको बिचको अन्तर्क्रिया चारजना कामरेड बिचको छलफलमा उहाँसम्म के छ भने अखबार रङ्गिया छन् कसैको अब कुरा यही हो यसै गरेर गल्ती गर्दै जाने यसै गरेर जनतालाई निराश पर्दै जाने राजनीतिक पार्टी राजनीतिक पार्टीका गतिविधिहरूबाट जनसन्तुष्टि छैन होइन यो यो कुरो मैले पनि स्वीकार गर्छु र राजनीतिक दलहरूले यो स्वीकार गर्नै पर्दछ म नेकपाको एउटा चाहिँ बनाफाइड कार्यकर्ता र नेता भएको हिसाबले म आफ्नो पार्टीभित्र पनि जनताका असन्तुष्टिहरूलाई लैजान्छु होइन राजनीति अग्रगमनतिर जानुपर्छ राजनीति बुङ बुमराङ हुनु हुँदैन होइन त्यो यथास्थितिमा पनि बस्दैन जनतालाई जनतासँग राजनीतिक पार्टीको एउटा खुट्टा हुनुपऱ्यो जनतालाई कहाँ लैजाने भन्ने डिरेक्सन पनि राजनीतिक पार्टीको अर्को खुट्टा चाहिँ त्यहाँ हुनु पर्दछ भन्ने मान्यता मैले त्यसै गरेँ भने रा। राजनीतिक स्थायित्व आउँछ यसै गरेर जाँदा नेपाली अब नेपाली जनताहरू कन्सियस हुनुपर्दछ राजनीतिक पार्टीका कार्यकर्ताहरू कन्सियस हुनुपर्दछ होइन र राजनीतिलाई ठिक ट्र्याकमा ल्याउने चाहिँ काम राजनीतिक नेताहरू अलिकति विचलित भएछन् स्लिप भएको छन् भने उनीहरूलाई अप्ठ्याउने काम गर्थ्यो अट्ठ्याउने तपाईँहरू तपाईँहरू फेरि डराएर या तपाईँहरूले फेरि पार्टीको निर्देशन पार्टीको डराएको होइन तर फेरि गलतलाई गलत हो भन्न सक्नुहुन्न होइन मैले कहाँ गलत हो भन्ने ठाउँ हुन्छ तपाईँसँग मैले सक्दिनँ होइन किन भन्दा म एउटा पार्टीको अनुशासनभित्र चाहिँ आबद्ध नेता हुँ कार्यकर्ता हुँ मैले कहाँनिर चाहिँ लडाइँ लड्ने भन्ने ठाउँ यो लडाइँको थलो होइन नि मेरो पार्टीलाई मेरो पार्टीलाई गरेर बिस्कुन सुकाउने ठाउँ थलो होइन यो तर तपाईँले जनताकै आवाजमा आवाज, आवाज मिलाइदिनु भयो भने त गलत गर्न खोजिरहेको तपाईँको नेतृत्व चाँडै सचिन्छ नि त तपाईँको भन्नुभयो होला तपाईँले त्यो बेलासम्म त समय धेरै होइन कमिटीको बैठकहरूमा हुन्छन् होइन कमिटीको बैठक हरियर दालजी तपाईँ संविधान एक्सपर्ट पनि हुनुहुन्छ प्रजातन्त्र लोकतन्त्र यो सबैको मर्म राम्रोसँग बुझेको एउटा विद्वान हुनुहुन्छ जाँदैछौँ हामी कता राम्रो बाटोमा चाहिँ गइरहेका छैनौँ हेर्नुहोस् अहिले सबै राजनीतिक पार्टीहरूका वास्तवमा गतिविधि हेर्दा म कम्युनिस्ट पार्टीलाई पनि दोष दिइरहेको छैन कङ्ग्रेस पार्टीको पनि यसो हेर्छु शेरवारजी र वास्तवमा रामचन्द्रजीको बिच अन्त्वन्द्व छ शेरवाजीकै पासमा के अरे चाहिँ एउटा रामसेदीको समूह भनिन्छन् रामसेदीकै समूहका बिचका पनि द्वन्द्व छन् त्यो सबैमा छन् वास्तवमा त्यहाँ त्यहाँ पनि वास्तवमा लडाइँ के छ भने त्यो पार्टीभित्रको पदमा को पढ्दा स्थापित हुने त्यसको लडाइँ त्यहाँ काङ्ग्रेस पार्टी भनिन्छ यो बेलाको युग भनेको त कस्तो थियो भने हामीले कल्पना गरेको युग भनेको के भने गणतन्त्र आइसकेपछि संविधान पनि जब आइसकेपछि संविधानमा आइसकेपछि कमसेकम त अब अब त स्थिर सरकार अब हेर्नुहोस् त दुई तिहाई बहुमतको सरकार पनि जसरी भाषामा डेलिभर गर्न सक्नुपर्ने गर्न त सकेन नि तपाईँ हेर्नुहोस् त अहिले अहिले नै हेर्नुहोस् न जुन किसिमको भाषामा कतिपय ठाउँमा सरकारको भाषामा जति किसिमको सक्रियता देखिनु पर्ने सरकारको जसरी भाषामा के छ भने जनतालाई दिनुपर्ने हो जनतालाई जुन सर्भिस डेलिभरी गर्न सक्नुपर्ने हो गर्न सकिया छ त छैन नि त्यसले गर्दा अहिले त एउटा आदर्श निर्माण गर्नुपर्ने बेला होइन र तपाईँले कहाँ जाँदैछ भन्नुभयो नि त्यसले गर्दा अब त भाषामा एउटा राम्रो खालको पदचिह हामीले भाषामा के छ भने उहाँले स्थापित गर्नुपर्ने बेला भएन र यो बेला भनेको त अब संविधानले पनि भाषामा के छ भने सुनिश्चित गरिसकेपछि अब संहिताको एउटा मोडल आइसक्यो सात प्रदेशमा सातवटा भाषामा के छ भने सरकार बनिसके त्यहाँ पनि प्रदेश सभा गठन भइसक्यो त्यसलाई पनि स्थायित्व दिनुपर्ने छ अब उता स्थानीय सरकार पनि भाषामा सात सयभन्दा बढी स्थानीय सरकार छन् ती सबै कुराको व्यवस्थापन गर्ने सम्बन्धमा अहिले सबै नेताहरूको बिचमा भाषामा एकता हुनुपर्ने होइन र त्यो काङ्ग्रेस पार्टीमा पनि त्यो एकता हुनुपर्ने यता कम्युनिस्ट पार्टीमा पनि एकता हुनुपर्ने त्यो देखिँदैन हेर्नुहोस् उहाँले भन्नुभयो नि उहाँले भन्नु त भन्नुभयो एकता छ भन्नुभयो तर भित्र त अन्तर्विरोध छ सबै सबै अन्तर्विरोधका शिकार छन् भने यस्तो बेलामा हेर्नुहोस् बौद्धि शासन पद्धति हामीले अङ्गीकार गरेर बौद्धले शासन पद्धति भनेको के भयो तपाईँ यसले कानुनको शासन पनि भाषामा के अङ्गीकार गरे हुन्छ यसले स्वतन्त्र न्यायपालिका छ भने अङ्गीकार गरेर उता न्यायपालिकामा हेर्नुहोस् त्यस्तै विकृति विसङ्गृतिका कुरा पनि तमाम तपाईँले सुन्नुभएको कुरा धेरै मतलब चर्चा यस्तो कुरा छ त्यसको लागि छोलपे छुट्टै छलफल गरौँला कुनै बेला तर अहिले म त्यसले गर्दा यो सब कुरा हेर्नु हामी वास्तवमा के जसरी एउटा उज्यालो बाटोमा पर्ने हो नि जुन उज्यालो सङ्केत गर्नुपर्ने हो उज्यालो सङ्केत भइरहेको छ नि कुनै बेला फेरि के खालको विस्फोट होला भन्न सकिँदैन यिनै कुराले असन्तोषबाट त निस्किने हो नि हस् त्यसले गर्दा यो अवस्था भएको नै राम्रो होस् संविधानले सुनिश्चित गरेको मार्गमा हामीले भाषामा सबैजना चाहिँ इमान्दारीपूर्वक निष्ठावनबाट हिँड्ने हो भने राम्रो छ हस् तर तर त्यताबाट कोही पनि क्रियाशील छैन दलहरूमा चेत खुल्दै जाओस् दल शुभकामना दिउँ सुधार्ने पक्षमा तुरन्त काम अगाडि बढाउनुहोस् आन्तरिक किचलो शुभकामना व्यवस्थालाई नै अप्ठ्यारो पार्ने गरेर आफू माथि पर्ने काम चाहिँ दलका नेताहरू दलहरूबाट नहोस् होइन हामी यही अपेक्षा गरौँ यहाँबाट कानुनको शासनलाई मान्नु पर्यो कानुनले जे भनेर चाहिँ कानुनको मनसाय सहितको शासन हो नि कानुनको मनसाय भनेको संविधान भनेको कानुन पनि हो संविधान भनेको मूल कानुन हो नि मूल कानुन र मूल कानुन र बनेका सम्पूर्ण कानुनले स्थापित गरेका मान्यता मूल्यलाई अङ्गीकार गर्दै अगाडि बढ्नुपर्छ हस् यहाँ दुबैजनाहरूलाई धेरै धेरै धन्यवाद छ धन्यवाद हस् धन्यवाद हस् धन्यवाद